बिहान बेलुका छक्का गनाएर पऱ्यो नि केटा ओइ वाक्कै भइसक्यो मदन, म चाहिँ वाक्कै भइसकेँ। के तिमी र म पनि सहरतर्फ जान सक्दैनौ? सहर हाम्रो लागि एउटा सपना मात्रै हो। हामी खालि यसलाई निन्द्रामा हेरेर रमाउन सक्छौँ, जान सक्दैनौँ। हेलो नमस्कार, सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ। आजको यस एडिसनमा हामी चलचित्र विषय कुराकानी गर्न लागिरहेका छौँ। दर्शकवृन्द, पछिल्ला दिन युट्युब अनि फेसबुकमा एउटा ट्रेलर धेरै नै चर्चाको विषय बनिरहेको छ अनि यो ट्रेलर चाहिँ हो अपकमिङ मुभी मोहन र मदनको। र मोहन र मदन यो जुन मुभी छ यो किन चर्चामा छ भन्दाखेरि यो जुन मुभी छ यो समलैङ्गिकता अथवा LGBTQI माथि आधारित छ र हामीले टिजरमा धेर थोर हामीले मेसेज पनि यो बारे हामीले लिइसकेका छौँ, हेरिसकेका छौँ। र आज हामी यसै टिमका जति पनि टिम मेम्बर्स हुनुहुन्छ, यो फिल्मको टिम मेम्बर्स हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्नेछौँ, चर्चा परिचर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ यस मुभीको डिरेक्टर, म्यान हु कन्सेप्चुलाइज दिस मुभी, मिस्टर बिक्की अग्रवाल, स्वागत गर्न चाहन्छु। थ्याङ्क यू सो मच। र यसरी नै हामीसँग हुनुहुन्छ अ भेरी यङ ट्यालेन्टेड सिनेमाटोग्राफर है, मिस्टर विनेश राई हुनुहुन्छ, स्वागत गर्न चाहन्छु तपाईँलाई पनि। हामीसँग यस मुभीका मेन दुईजना क्यारेक्टर भनौँ, लिड क्यारेक्टर्स, प्रोट्यागनिस्टहरू हुनुहुन्छ है। हामीसँग हुनुहुन्छ निलेश राई, स्वागत गर्न चाहन्छु, अनि हुनुहुन्छ आदर्श प्रधान, तपाईँलाई पनि स्वागत गर्न चाहन्छु। र फर्स्ट म सुरु गर्न चाहन्छु बिक्की तपाईँदेखि है। मुना र मदन त हामीले धेरै नै सुनेको छौँ। मुना र मदनको कथा, लभ स्टोरी सबैलाई थाहा छ। मोहन र मदन यो जुन एउटा आउट अफ बक्स कन्सेप्ट कसरी सोच्नुभयो यो मुभीबारे तपाईँले? जसरी अब एउटा कन्सेप्ट के हुन्छ, विथ जेनेरेसन आवर मेन्टालिटी हेज टु चेन्ज हुन्छ नि, त्यसरी नै अगर मुना मदन हुनसक्छ भने मोहन र मदन हुँदामा के आपत्ति छ हुन्छ नि। नाउ वी हेभ टु टेक इट, वी हेभ टु नर्मलाइज यो कन्सेप्टलाई हुन्छ नि। त्यही कारण मोहन र मदन। मोहन र मदन। अनि किन चाहिँ सोच्नुभयो यो LGBTQI अथवा क्वेयर रिलेसनसिपमाथि नै म मुभी बनाउँछु भन्दा, मतलब के यो समयको माग हो? समयको पनि माग हो भनौँ, किनभने प्रायः जस्तो मैले के नोटिस गरेँ भन्दाखेरि चाहिँ प्रायः जस्तो मान्छेहरूले एउटा टपिकमा सुसाइडमा गर्छन्, डिप्रेसनमा गर्छन् है, ड्रग अब्युजमा गर्छन्। तर यो टपिकमा यो यिनीहरूको एभ्रिडे स्ट्रगल हो नि, एभ्रिडे स्ट्रगल दे आर गोइङ थ्रु, हरेक दिनको पेन हो, हरेक दिनको स्ट्रगल, हरेक दिनको टर्न्सहरू हो। सो यसलाई दिस इज अ हाई टाइम द्याट वी निड टु टक अबाउट इट एन्ड वी निड टु नर्मलाइज इट हुन्छ नि। अन्त लेट्स मेक दिस अ न्यू नर्मल भनौँ न अहिलेको जेनेरेसनमा। मलाई त्यही कारण चाहिँ आई थिङ्क दिस इज द हाई टाइम यो। सो कुनै सेकेन्ड थट थिएन तपाईँकोमा? किनभने मोस्ट अफ द फिल्म मेकर्सले यो सब्जेक्टलाई प्रिसाइसली चुज गर्न अलिक रिलक्टेन्ट हुन्छ, किनभने जुन प्रकारले समाजमा अहिले पनि स्टिग्मा एट्याच छ है सेम सेक्स रिलेसनसिपलाई लिएर। सेकेन्ड थट थियो कहिले? सेकेन्ड थट त त्यस्तो कसरी पनि आएन, किनभने मैले जब यो कन्सेप्ट आयो, जब यो स्टोरी लेख्न थालेँ, तब मेरो माइन्डमा अलरेडी थियो कि म कसलाई हाल्छु, र मलाई उनीहरूकोमा टोटली फेथ थियो कि हामी मिलेर चाहिँ यो एउटा भिजन चाहिँ हामीले अरूलाई चाहिँ जस्टिफाई गरेर राख्न सक्छौँ भनेर चाहिँ त्यो मेरोमा भरोसा थियो। र एट द एन्ड पनि जतिको आउटकम निस्केको छ त्यसमा म एकदमै खुसी छु। र अरूले पनि यो मुभीद्वारा चाहिँ यो हाम्रो यो अथवा LGBT कम्युनिटीको के कस्तो दुःखहरू छ त्यो चाहिँ एकदमै क्लियर, क्रिस्टल क्लियर देख्नेछ भनेर हामीले त्यो चाहिँ आशा छ। एब्सोल्युटली। आदर्श, तपाईँलाई सोध्न मन लाग्यो है, अब तपाईँ वान अफ द क्यारेक्टर्स हुनुहुन्छ नि है, जसले चाहिँ अब रोल प्ले गर्नुभएको छ। सो अलिकति च्यालेन्जिङ छ किनभने यो हट्के एउटा रोल छ है। कसरी चाहिँ तपाईँ यो मुभीमा रोपिन हुनुभयो? फर्स्टमा त अब जब बिगिताले भन्नुभयो है यस्तो यस्तो क्यारेक्टर छ एन्ड द च्यालेन्जिङ सिन छ त्यस्तो भन्नुभयो, अन्त फर्स्टमा त अलिकति अब आई वाज नट कन्फिडेन्ट। तर अब अलिक टाइम थियो, सो आई प्रिपेयर्ड माइसेल्फ, मेन्टली प्रिपेयर गरेँ। त्यहाँदेखि के गर्नुभयो रिसर्च गर्दाखेरि चाहिँ? के गर्नुभयो? रिसर्च भन्दा पनि मैले जति सक्दो त्यो क्यारेक्टर मतलब नर्मल मान्छेहरू वेन दे फल इन लभ हाउ दे रियाक्ट, हाउ दे आर, आई
आई बिहेभड एज नर्मल पिपल, जस्तै केटाकेटीमा जस्तो हुन्छ त्यसरी नै मैले प्रिपेयर गरेँ आफैलाई। एन्ड त्यति हो, बेसी त मलाई त्यस्तो केही उयो परेन प्रिपेयर गर्नु। तपाईँलाई भएन कि ला म टाइप कास्ट पो हुन्छु कि अब अलिकति इमेजको पनि हुन्छ नि क्या? अलिकति त यस त्यस्तो सोचाइ आयो, किनभने अब फ्यामिली मेम्बर्स हो मेन त। तर मलाई अब पब्लिकमा मलाई अब कसैले अब यस्तो किन गरेको त्यस्तो सोध्यो, मलाई त केही छैन। तर मेरो फ्यामिली मेम्बर्सहरूलाई दे माइट क्वेसन नो, त्यो पनि डर थियो। तर पनि आई टुक द च्यालेन्ज। निलेश, तपाईँ कसरी रोपिनु भयो? आई थिङ्क तपाईँ एनएसडी ग्रेजुएट हुनुहुन्छ है, अनि कस्तो थियो तपाईँको एक्सपिरियन्स मुभीमा? फर्स्ट अफ अल जब दाले मलाई फेसबुकमा मेसेज गर्नुभएको थियो कि यसो यसो छ मुभी गर्नुपर्छ भने, मैले आई गेभ हिम माई नम्बर, सो ही कल्ड मी। अनि इमिडिएटली नै यो सब्जेक्ट यसो यसो सिन्सहरू छ, च्यालेन्जिङ हुन्छ भन्यो। मलाई चाहिँ मिनी हार्ट एट्याक आएको जस्तै भयो। ओके, फर्स्ट किन चाहिँ मतलब हार्ट एट्याक? फर्स्ट थिङ द्याट केम टु माई माइन्ड वाज लोग क्या कहेंगे। ओके, के यो समाजले मलाई राम्रोसँगले जिउनु दिन्छ यो गरेपछि भन्ने त्यो डर, किनभने देयर इज सो मच स्टिग्मा एन्ड प्रेजुडाइस एट्याच टु दिस सब्जेक्ट होइन। सो मलाई पुरा डर लागिरहेको थियो भन्नै पऱ्यो भने। तर अब मैले आफूलाई भने कि अब मान्छेले के भन्छ भन्नेमा नै सीमित भएर बस्ने कि है, यस्तो अपर्च्युनिटीहरू आएकोलाई अब ग्रास्प गरेर अघि बढ्ने। सो आई चोज टु सिज दिस अपर्च्युनिटी एन्ड आई चोज टु मुभ फरवर्ड। तपाईँहरूको टिजरमा जब मैले हेरेँ नि है, अब जुन प्रकारको केमिस्ट्री डेभलप भएको छ, इट्स भेरी कन्भिन्सिङ नि। तपाईँलाई मतलब आइस ब्रेक गर्नुको लागि कोही साह्रो पर्यो फर्स्ट सेड्युलमा? एक्चुली हामी अगाडिदेखि नै वी वर फ्रेन्ड्स, वी हेभ पर्फर्म टुगेदर। लास्ट इयर सिक्किम थिएटर फेस्टिभलमा पनि हामी एउटै प्लेमा थियो। सो त्यो चिनाजाना भएर पनि अलिकति अब त्यो कम्फर्ट लेभल चाहिँ थियो। तर पनि अब यो सब्जेक्ट त अलिकति अब आफूलाई हुन्छ त्यो हिचकिचाइ। हामीले उनीहरूलाई चाहिँ अझै कम्फर्ट जोन बढ्नुको लागि चाहिँ रुममा सँगै राखिदिएको थियो। त्यो अझै त्यो भेरी कम्फर्टेबल। तर हामी चाहिँ जिस्केर नै अलिकति त्यो भयो क्या, बेसी जिस्केर। तपाईँलाई के रिलक्टेन्सी भयो सिनहरू दिँदा? त्यस्तो त केही भएन, भेरी सपोर्टिभको एक्टर। एन्ड दिस इज आई थिङ्क द आर्ट अफ एन आर्टिस्ट, एउटा ट्रु क्यारेक्टर अफ एन आर्टिस्ट कि जुनै क्यारेक्टरमा मोल्ड गर्नु अब क्या आफैलाई चाहिँ। आई थिङ्क दिस इज मोर बेटर। विनेश, तपाईँलाई सोध्न मन पऱ्यो है, अनि जुन प्रकारले सिनेमेटोग्राफी गरिएको छ ब्युटिफुल छ, लोकेसन पनि कहिले योभन्दा अगाडि नदेखेको लोकेसन्सहरू छ। अलिकति भनिदिनुहोस् न, सेड्युल कति दिनको थियो अनि तपाईँहरूले लोकेसन्सहरू कहाँ चुज गर्नुभएको थियो? फर्स्टमा त के भन्नु भने त्यो लोकेसन जुन चाहिँ हामी गएको थियौँ दरमदिन, त्यो चाहिँ मेरो फर्स्ट भिजिट थियो। त्योभन्दा अगाडि म गएको थिइनँ। दाले पहिल्यैदेखि कुरा गर्नुहुन्थ्यो दरमदिन भनेर, तर म चाहिँ गएको थिइनँ। तर जब हामी दरमदिन पस्यो, आई फेल इन लभ विथ दरमदिन। लोकेसनहरू देखेर, भ्युजहरू एन्ड अल सबै देखेर त्यहाँदेखि भइहाल्यो, ला म अब यहाँ यस्तो जग्गा छ, यसलाई त त्यत्तिकै देखाउनुपर्छ, अलिक मजाले देखाउनुपर्छ भन्ने फिल भयो। त्यहाँदेखि टक्कै क्यामेरा निकाल्यो। अब जब क्यामेरा हातमा छ भने त मलाई के दिमागमा अरू के थट्स आउँदैन कि, जब क्यामेरा हातमा पाएँ मैले भने चाहिँ मलाई खालि क्लिक गर्नु मनपर्छ, जे देखाउनु मनपर्छ, मलाई राम्रो देखाउनु मनपर्छ है। त्यहाँदेखि तपाईँको लागि पनि त नयाँ एक्सपिरियन्स थियो? हजुर, नयाँ एक्सपिरियन्स थियो, किनभने अब यो फिल्मै त सिक्किममै फर्स्ट टाइम यस्तो टपिक लिएर बनिँदैछ है। नयाँ एक्सपिरियन्स थियो। अब बिक्की दाले पहिल्यै भन्नुहुन्छ अब उसँग निकै काम गरेको है, फर्बिडन गुम्पा, त्यहाँदेखि अरूमा पनि निकै काम गरेको। त्यहाँदेखि उसले भन्नुहुन्थ्यो, पहिल्यै भन्नुहुन्थ्यो, विनेश यस्तो फिल्म बनाउनु सोचिरहेको छु, कन्सेप्ट कस्तो छ, दामी छ, गरौँ न। त्यहाँदेखि उसले मलाई बादमा कन्सेप्टहरू रेडी गरेर सुनाउनु भयो है, यस्तो यस्तो छ, यस्तो त मान्छेहरूले बनाउँछ, तर हामी यो ट्राई गरौँ होइन। फर्स्टमा त अलिकति ट्राई गरौँ होइन, अब अलिकति क्वेसन हुन्छ नि कतै, तर होइन आई फुल्ली बिलिभ इन बिकी दा है। अब उसले जे पनि जस्तो पनि जहिले पनि जे पनि सोच्छ, अलिकति फाल्टै सोच्छ, आउट अफ द बक्सै सोच्छ, तर काम गर्नु चाहिँ मजा आउँछ। त्यस्तै अब यो मोहन र मदनमा पनि काम गर्नु चाहिँ धेरै मजा आयो है, लोकेसन वाइज, एक्टर वाइज है। कति दिनको सुट थियो तपाईँहरूको टोटल? खास हामीले प्लान गरेर गएको थियौँ, वी विल बी डुइङ फर 3 डेजको लागि प्लान गरेर गएको थियौँ। तर जब त्यहाँ पुग्यौँ अब गर्दै मतलब हामी त्यो कम्प्रोमाइज चाहिँ केमै नगर्ने भन्यौँ है, केमै कम्प्रोमाइज चाहिँ नगर्ने भयौँ। त्यहाँदेखि टाइम लिएर गरौँ, जति टाइम लाग्छ। हामीले एउटा चिन्ता यस्तो भएको छ, हामीले 23 टेक्स पनि लिएको, 23
3 टेक चाहिँ अब काउन्ट गर्दा अझै मिस काउन्ट भयो त्यो ठिक कतिवटा भयो अब त्यो सो एज अ होल एकदमै रमाइलो एक्सपिरियन्स थियो विकी जब तपाईँहरूले टिजर रिलिज गर्नुभयो है थुप्रो रियाक्सन्सहरू थियो अनि जब हामीले सिक्किम क्रोनिकलमा पनि भर्खरै मात्र टिजर जब हामीले रिलिज गऱ्यौँ अथवा यो पोस्टर रिलिज गऱ्यौँ मानिसहरूले कतिले नेगेटिभ कमेन्ट गर्नुभएको थियो के हो यस्तो मुभी हो भनेर है कस्तो क्रिटिसिजम अब आउँदैछ नि जुन प्रकारले कसरी चाहिँ अब यसलाई चाहिँ कसरी चाहिँ हामी अवेरनेस ल्याउने समाजमा भनेर नि हामीले चाहिँ मुभी बनाउनु नि त्यो जसले चाहिँ नेगेटिभ क्रिटिसिजम गर्छ त्यसको लागि उनीहरू अब बाहिर निस्किँदैछ नि मेन्टालिटी बाहिर निस्किँदैछ तर उनीहरूले फर्स्टमा साह्रो पर्छ यो किनभने एकदमै टोटली डिफ्रेन्ट टपिक हो टोटली डिफ्रेन्ट इमोसन हो त्यही कारण फर्स्टमा अब यो कमिङ जेनेरेसनलाई एक्सेप्ट गर्नु साह्रो पर्छ तर विथ टाइम जसरी हामीले कोरोनालाई एड्याप्ट गर्दैछ नि हामी आफै नै उयो हुँदैछ त्यसरी नै यो टपिकलाई पनि हामीले घरिघरि यो टपिकलाई निकाल्यो भने यसलाई पनि एउटा नर्मलाइज बनाउनु सक्छ भन्ने छ र प्रायः जस्तो एलजिबिटीक्यूको कम्युनिटीको मुभीहरू हेर्दा हामीले अर्बन एरियाजतिरको देख्छौँ मेट्रोपोलिटन सिटिजहरूको तर के हुन्छ भनेपछि मेट्रोपोलिटन सिटीमा मात्रै होइन रुरल एरियामा पनि त हुन्छ यो इमोसन त रुरल एरियामा पनि त प्रायः जस्तोले रुरल एरियाको डिस्कसै गर्दैन यो मुभीमा हामीले कतिवटा सर्ट मुभिज अथवा फिचर मुभिजहरू हेर्छौँ होला यो एलजिबिटीक्यू कम्युनिटीको उयोमा बेस्ड तर प्रायः जस्तो मेट्रोपोलिटन सिटिजमा हुन्छ हाम्रो एउटा बनाउने मोटिभ चाहिँ के पनि थियो भने चाहिँ रुरल एरियाको देखौँ किनभने त्यहाँ त प्रब्लम अझै इन्टेन्स छ नि किनभने त्यहाँ त इलिटरेट मान्छेहरू बेसी छ उनीहरूले त झन् पटक्कै बुझ्दैन नि त कन्जर्भेटिभ सोसाइटी उनीहरूको त अब बजार सहरमा एउटा सर्भाइभ गर्नु जतिको साह्रो छ रुरल एरियामा यस्तो रिलेसनसिपलाई सर्भाइभ गर्नु झनै साह्रो छ सो हामीले चाहिँ यो रुरल एरियालाई र हामीले यसमा कतिजनाले हामीले टिजरमा अलिकति यस्तो उपशब्दहरू भनौँ शब्दहरू युज गरेको छ जो चाहिँ अलिकति एक्सेप्टेबल छैन होला तर त्यो देखाउनेको पछि पनि एउटा कारण के छ भन्दाखेरि चाहिँ दिस इज द रियालिटी विच ह्यापन्स अन्त हामीले यस्तो चाहिँ यो एकदमै कस्तो देखायो भन्नु त सकिँदैन नि किनभने हाम्रो वरिपरि यही भाषा बोलिरहेको हुन्छ हाम्रो वरिपरि नै अगर कसैलाई हामीले हेला होचो गर्दैछौँ भने हामी शुद्ध भाषामा त हेला होचो गर्दैन नि त सो हामीले देखाउनुको कारण एउटा रियालिटी चाहिँ देखाउनु खोजेको सो यो फिल्मबाट हामीलाई पनि एकदमै धेरै एक्सपेक्टेसन छ किनभने हामीले चाहिँ एउटा बिटर ट्रुथ सबैको अगाडि ल्याउने प्रयासमा हामी सबैले दिनरात 6 डेज चाहिँ हामीले कन्टिन्युसली बिहानको 5 बजीदेखि लिएर चाहिँ बेलुकाको 6 बजीसम्म हामीले कन्टिन्युसली 6 डेज चाहिँ यो ड्युरेसन चाहिँ कति हो यो मुभीको ड्युरेसन 15 मिनट्सको 15 मिनट्सको ड्युरेसनको लागि तपाईँले इमेजिन गर्नुहोस् हामीले 6 डेज चाहिँ डे एन्ड नाइट विदाउट कम्प्रोमाइजिङ केमा पनि हामीले चाहिँ अब गर्नु चाहिँ खोजेको छ अब आफ्नो प्रोडक्ट त जसैलाई पनि राम्रै लाग्छ तर अब हाम्रो एक्सपेक्टेसन पनि त्यस्तै छ अरूलाई कस्तो लाग्छ हामी वी आर अल्सो भेरी एक्साइटेड टु स्क्रिन हुन्छ नि यसलाई तपाईँहरूको लागि सबभन्दा डिफिकल्ट सिन कुन चाहिँ थियो मतलब सर्ट गर्नुको लागि वाज द्याट द किसिङ सिन त्यस्तो डिफिकल्ट पनि होइन आई वाज अलरेडी प्रिपेयर्ड सो मलाई त्यस्तो डिफिकल्ट भएन अरू त नर्मल मैले नर्मलै उयो गरेँ यहाँ निलेशको लागि त्यो चाहिँ अब मुभी आएरै भन्छु है रिभ्यू गर्नु हुँदैन मुभीको मुभी आएर किसिङ सिनलाई लिएर पनि धेरै चर्चा भइरहेको छ नि त सो इज द्याट लाइक चिट सर्ट हो कि चिट सर्ट भन्नुपर्दा पनि यो चाहिँ फेरि अहिले भनिदियो भने त्यो अलिकति क्युरियोसिटी पनि हटिन्छ होला कि हजुर त्यो चाहिँ मुभीमै देख्नु मुभीमै हामी चाहिँ उयो मतलब देखाइएको छ मुभीमा नै रिभिल चाहिँ गरिएको छ अब यो चिट सर्ट हो कि के सर्ट हो एक्साइटेड अब लाइक एक्साइटेड लेभल राख्नु भएको रहेछ एक्साइटमेन्ट लेभल तपाईँहरूलाई कस्तो लाग्छ अब यो मुभीको बाद चाहिँ जुन फिल्म मेकर्स आर्टिस्टहरूमा एउटा कन्साइन्स डेभलप हुन्छ कि जस्तो क्यारेक्टर्स पनि जस्तो सब्जेक्टलाई पनि हामीले पोर्ट्रे गर्न सक्छ अन स्क्रिन भन्ने कस्तो लाग्छ तपाईँलाई आफ्टर दिस मुभी हाम्रो चाहिँ मेन फोकस चाहिँ के पनि थियो भन्दाखेरि टु गेन प्रड्युसर्स किनभने अब सर्ट फिल्म्स बनाउँदाखेरि प्रड्युसर्सहरू नै पाउँदैन हामीले क्या सो या इन्भेस्टर्सहरू त्यही भएर हामी काहीँ न काहीँ ल्याक गरिहाल्छ त्यही पनि हाम्रो एउटा मोटिभ चाहिँ कि यो मतलब यो फिल्मले राम्रो इम्प्याक्ट दियो भने चाहिँ एटलिस्ट वी कुड यु नो ग्यादर सम इन्भेस्टर्स एन्ड अल त्यो यसलाई एउटा फिचर मुभीमा बदलिनु सक्छौ कि कतै अब त्यस्तो लाग्छ अगर राम्रो इन्भेस्टर्सहरू सो तपाईँहरूले यसलाई कुनै फेस्टिभलतिर पठाउने सोच्नु भएको छ यस अफकोर्स हामीले यसलाई उयो इन्टेन्सन वाइजै हामीले यसलाई चाहिँ इन्टरनेसनल फिल्म फेस्टिभल्सहरूको लागि पठाउनुकै लागि यो बनाएको
सो यस अफकोर्स 1-2वटा छ, जस्तो मुम्बई सिनी फेस्ट आउनु आँटेको छ, त्यो छ, अन्त इन्टरनेसनल 1-2वटा छ, कपाल अफ फेस्टिभल्स आर देयर, त्यसको लागि हामीले प्रिपेयर गरेको छौँ। इनफ्याक्ट म तपाईँलाई जानकारी दिन चाहन्छु कि विकीको अर्को मुभी द फरबिडन गुम्पा जुन चाहिँ यो अलरेडी लस एन्जलसको फेस्टिभलमा स्क्रिन हुनको लागि सेलेक्ट भइसकेको छ, जो नेक्स्ट इयर हुन लागिरहेको छ। एउटा कुरो म तपाईँहरूलाई के सोध्न चाहन्छु भने है, च्यालेन्जेसहरू फिल्म मेकर्सको लागि के छ सिक्किममा अनि आर्टिस्टको लागि के छ इन जेनरल जस्तो लाग्छ निलेश? आई थिङ्क एउटा त बेसी प्रडक्सन्स हुँदैन है, फेरि अब मैले जति पनि हेरिरहेको छु लाइक प्रडक्सनमा पनि दे आर लुकिङ फर प्रिटी फेसेस, दे आर लुकिङ फर पपुलर फेसेस। आई थिङ्क एक्टर्सहरू चाहिँ कम्तीले नै खोज्छ। अनि यो पनि दिस इज माई फर्स्ट सर्ट फिल्म हो, त्यो पनि दाले मेरो युट्युबको भिडियोजहरू देख्नु भएछ, विच वान अफ द भिडियोज वेन्ट भाइरल अन फेसबुक हाम्रो समाजको नै, सो त्यहाँबाट डिस्कभर गर्नुभएछ दाले मलाई। सो आई थिङ्क त्यही हो मेन चाहिँ। अनि अडियन्समा पनि अलिकति अब नेपाली फिल्म भनेपछि अलिकति हेला गर्ने, यो नेपाली फिल्म त फेरि स्पेसली लोकली बनाएको छ भने त झन् पनि है उयो हजुर त्यो हेला गर्छ हो आफ्नै फिल्महरूलाई। अनि त्यो पनि छ, अडियन्समा एक्सेप्टेन्स छैन बेसी, तर आई थिङ्क थिङ्स आर चेन्जिङ स्लोली, बिस्तारै बिस्तारै चेन्जेस देखिँदैछ। अहिले धेरै फिल्महरू स्क्रिन हुन थालेको छ थिएटर्सहरूतिर, आइनक्सहरूतिर, सो होपिङ फर द बेस्ट। तपाईँ त अब धेरै लामो समयदेखि छ नि त एक्टिङमा, अनि बुझ्नु हुँदैछ नि त यो इन्डस्ट्रीलाई। सिक्किममा विशेष के छ चुनौतीहरू? चुनौती त अब एज निलेश सेड होइन, प्रोडक्सन्स कम्ती हुन्छ। सो अब एज एन एक्टर अब द मेन च्यालेन्जिङ थिङ चाहिँ के हुन्छ भन्दाखेरि अब सिक्किममा चाहिँ यस्तो चल्दैछ अब होइन कि आर्टिस्ट वर्किङ फर फ्री, त्यो चाहिँ चल्दैछ। तर अब त्यही हो, अब इन द नेम अफ प्लेटफर्म यहाँ तर अब सी एक्टर्स अल्सो वी सर्च फर अपर्च्युनिटी एन्ड इन केस वी गेट सो वी अल्सो वर्क फर फ्री। बट नाउ आई थिङ्क वी सुड अल्सो चेन्ज द के भन्छ त्यो चल्दै गरेको कुरा क्या, यहाँ ट्रेन्ड वी सुड चेन्ज होइन। सो आर्टिस्टको लागि त त्यही हो, दे आर नट गेटिङ पेड, धेरै समस्या छ यहाँ। अच्छा विनेश, तपाईँहरूलाई के समस्या छ स्पेसली वेन वी टक अबाउट सिनेमाटोग्राफर पोइन्ट अफ भ्यू, क्यामेराम्यान पोइन्ट अफ भ्यूमा चाहिँ? अब हामीलाई के भन्छ भने एक्चुअली म पनि डिरेक्टिङ गर्छु है, डिरेक्टिङ मतलब सिनेमाटोग्राफी भन्दा बेसी हामी इन्टु डाइरेक्सन गरि नै छु। अन्त हामीलाई चाहिँ के प्रब्लम फेस हुन्छ भने अब हामीले त प्रडक्ट निकाल्नु खोज्छौँ, तर के भन्छ भने मेन कुरा त त्यो हाम्रोमा इन्भेस्टर हुँदैन, प्रड्युसर हुँदैन। अब स्क्रिप्टहरू त हुन्छ दिमागमा हुन्छ होइन, इन्डिपेन्डेन्टली आफै बनाउनु खोज्दाखेरि खर्च बेसी हुन्छ। खर्च बेसी हुँदाखेरि हामीले कति देखाउनु चाहेको चिजहरू देखाउनु सक्दैन, कम्प्रोमाइज हुन्छ, बेसी जस्तै कम्प्रोमाइज हुन्छ। त्यहाँदेखि त्यही हो है प्रब्लम चाहिँ अब हुन्छ आर्टिस्टको फिल्डमा। अब हामीले इफ मैले राम्रो प्रडक्ट निकाल्नु छ भने मैले राम्रो आर्टिस्ट हायर गर्नु पऱ्यो, अन्त राम्रो आर्टिस्ट हायर गर्दाखेरि उनीहरूलाई पे त गर्नै पऱ्यो। पे गर्नु लागि अब आफ्नोमा त अब इन्डिपेन्डेन्ट फिल्म मेकर्स भएपछि त अब आफूले नै त्यो उयो गर्नु अलिक प्रब्लमै हुन्छ है। अन्त मेन चाहिँ मलाई त्यही लाग्छ, इफ हामीले अलिकति अब यस्तो हो त्यो सर्ट फिल्महरूमा त केही छैन, सर्ट फिल्महरूमा त हामी फ्रेन्ड्सहरू मिलेर अलिअलि यताउता गरेर कम्ती बजेटमै साथीसँग भेटेर उयो एक्टिङ राम्रो गर्छ अरे उनीहरूलाई अलिकति बोलायो यताउता भनेर हामीले सर्ट फिल्महरू त निकाल्न सक्छौँ होइन। सर्ट फिल्महरू तर सर्ट फिल्महरू निकाल्दाखेरि चाहिँ हामीले जुन चाहिँ आउटपुट देखाउँछौँ त्यो आउटपुट देखेर चाहिँ फिचर फिल्म पनि प्लान छ। फिचर फिल्ममा चाहिँ यस्तो होस् कि कोही होस् न है, हामीलाई जुन चाहिँ मतलब प्रड्युस गर्ने खालको है प्रड्युसरहरू होला होइन, उनीहरूले हेरिरहेको होला हाम्रो आउटपुट कामहरूलाई, प्रडक्टहरू हेरिरहेको होला, होप छ है मन पराएर काहीँ न काहीँबाट अब फ्युचरमा हेल्प आउँछ भन्ने है। अब अहिले त अब हामी चाहिँ के छौँ भने अब कस्तो भने प्रडक्ट देखाउँदैछौँ, अब कतिजना छ अब होइन, अब खर्च बेसी गरिरहेको हुन्छ तर प्रडक्टहरू कस्तो कस्तो आउँछ देखिरहेको पनि हो होइन। अब त्यही हो अलिकति राम्रो प्रड्युसर्सहरू या कोही इन्भेस्टर्सहरू स्पोन्सर्सहरू भनौँ या त्यस्तै के भनौँ, मेन चाहिँ इन्भेस्टर्सहरूको नै है समस्या छ। विकी केही छ फिल्म मेकर्सलाई प्रब्लम भन्ने कुरा त धेरै नै छ। प्रब्लम भन्ने कुरा किन धेरै छ भनेपछि चाहिँ जब इन्भेस्टर छैन हामीले आर्टिस्टलाई राम्रो पे गर्न सक्दैनौँ र आर्टिस्टले राम्रो पेमेन्ट नपाएपछि उनीहरूको सस्टेनेबिलिटीमा प्रब्लम भइहाल्छ। त्यो प्रब्लम राइट फ्रम द बिगिनिङै फाइनेन्सियल क्राइसिसले नै हुन्छ।
र अर्को कुरा के भने प्रड्युसरहरूले फाइनेन्स गर्दैछ, नगरेको होइन, सिक्किममा गर्दैछ तर रङ वेमा गर्दैछ। उनीहरूले लाखौँ हाल्दैछ तर प्रोडक्टै सेटिस्फ्याक्ट्री हुँदैन। जसले प्रोडक्ट सेटिस्फ्याक्ट्री दिन्छ त्यहाँनिरको इन्भेस्ट गर्ने मान्छे नै छैन। दिस इज द मेन प्रब्लम। एक्ज्याक्टली। अब फर्केर आउँदाखेरि LGBTQIको जब कुराकानी गर्दछौँ हामीलाई थाहा छ कि इन्डियामा पनि 377 लाई स्ट्राइक अफ गरे, अहिले लिगलाइज गरेको छ होइन। डु यु थिङ्क डिस्पाइट अफ लिगलाइजिङ 377 स्टिल पिपल लाइक LGBTQI आर स्ट्रगलिङ फर द राइट्स? कस्तो लाग्छ? अभियसली दे आर स्ट्रगलिङ। किनभने यो कन्स्टिट्युसन जति लेखेको छ सुप्रिम कोर्टले अर्डर दिएको थियो त्यो खालि पेपर वर्क हो। अन्टिल एन्ड अनलेस मान्छेको मेन्टालिटी चेन्ज हुँदैन त्यो खालि एउटा पेपरमै सीमित भएर बस्नेछ है। र म अघि पनि त्यही भने, अहिले पनि त्यही भन्छु, अहिले न्यू नर्मल भन्नेको चलन छ नि, दिस इज अ न्यू नर्मल भन्ने। सो वाइ नट LGBTIQ कम्युनिटीको मान्छेलाई लिएर नर्मलाइज, वाइ डोन्ट बी नर्मलाइज देम हुन्छ नि यो रिलेसनसिपलाई। किन हामी नर्मलाइज नगरेर यो LGBTQ कम्युनिटीकोलाई लिएर कि यसलाई किन हामीले न्यू नर्मल बनाउनु नसक्ने, त्यो छ मेरो विचारमा चाहिँ। सो पेपर वर्क त हुन्छ तर मान्छेको मेन्टालिटी ओपन हुनुपर्छ। अन्टिल एन्ड अनलेस मान्छे मेन्टली ओपन हुँदैन, एक्सेप्टेबल हुँदैन, यो त एउटा पेपर वर्कमै सीमित भएर जान्छ। सिक्किममा पनि क्वेयर कम्युनिटीहरू हुनुहुन्छ है, रेनबो हिल्सहरू छ होइन, उहाँहरूले तपाईँहरूलाई सम्पर्क गर्यो यो आफ्टर द रिलिज अफ टिजर? यस अफकोर्स मलाई सम्पर्क गर्नुभएको थियो, एड्युदीले सम्पर्क गरेँ। म उहाँलाई पहिल्यैदेखि पनि चिन्छु। सो वी आर भेरी एक्साइटेड फर दिस मुभी एन्ड थ्याङ्क यू फर मेकिङ दिस मुभी भन्नुभयो। र हामी एउटा यो ठुलो उयो ग्रान्ड स्क्रिनिङ त गर्नु सक्दैन तर सानो स्क्रिनिङ गरेर पनि हामी LGBTQ कम्युनिटीको उहाँहरूलाई बोलाउने छौँ। कहिले हुन्छ यो चाहिँ मोस्ट प्रोबेबली नोभेम्बर लास्ट विक अर एल्स डिसेम्बरको फर्स्ट विकतिर हामी स्क्रिन गर्ने सोचेको छु। तर त्यो ग्रान्ड वेमा होइन, एउटा सानो स्मल स्क्रिनिङ, प्राइभेट स्क्रिनिङ। अलराइट, ओके। सो जाँदा लेट्स स्टार्ट विथ आदर्श है। मेसेज के छ, के भन्न चाहनुहुन्छ तपाईँ? सो यु आर मदन। ओके, यस। म के भन्छु भन्दाखेरि मैले यो मुभी गर्नुको कारण चाहिँ के हो भन्दाखेरि एउटै मेन्टालिटी, एउटै सोच लिएर गरेँ मैले यो कि एटलिस्ट एकजना मान्छे पनि यो समाजमा एटलिस्ट इफ यु कुड चेन्ज देयर यु नो पर्सेप्सन एन्ड नो आई मिन कि अब एकजना पिपल लाइक मोहन और मदन उनीहरूले पनि एटलिस्ट अब इफ दे कुड लिभ नर्मल देन द्याट वुड बी अ ग्रेट अचिभमेन्ट भनेर नै मैले यो सोचेर नै मैले यो गरेको। सो आई होप कि पोजिटिभ इफेक्ट पार्छ होला। राइट, निलेश, मोहन? म पनि भनेको थिएँ आई वाज स्केयर्ड टु डेथ बिफोर डुइङ दिस मुभी बट आई चोज टु डु दिस किनभने आई थिङ्क इट डजन्ट म्याटर क्यों हामी whether we are gay, straight, rich, poor, Hindu, Muslim or what nationality we belong to, I think at the core we are all the same. यहाँ जति पनि हामी humans-हरु छ, I think from deep within we are looking for the same thing and that is to be happy and to be loved and accepted. But because of the stigma and hate, I think we fail to see this very humanness in people that are different than what is considered to be normal in our society. So त्यही कारणले चाहिँ अब यो मुभी गरेर चाहिँ हैन एउटा मान्छेको अलिकति भ्यू पोइन्ट चेन्ज भयो भने आई थिङ्क इट्स अ भिक्ट्री फर अल अफ अस भनेर चाहिँ त्यही सोचेर चाहिँ गरेको एन्ड आई एम जस्ट सो ग्ल्याड टु बी अ पार्ट अफ दिस बोल्ड एन्ड डेयरिङ न्यारेटिभ। ओके, विनेश? दुईजनाले भनिहाले त्यही हो मान्छेको मतलब पोइन्ट अफ भ्यू अलिकति चेन्ज भयो, हाम्रो लागि धेरै अचिभमेन्टै हो है। अब के भन्नु, अब हेर्दै जाउँ फ्युचरमा अझै यस्तो मुभीहरू यस्तो टपिकमा लिएर मुभीहरू बन्नु चाहिँ अब हामीले पनि बनाउन सक्छौँ होला है। फ्युचर अहिले त सर्ट फिल्म मात्रै हो, अब गएर फ्युचरमा अब फिचर फिल्म पनि बनिनु सक्छ है इफ पोसिबल छ यो कुराहरू होइन। ओके, के भन्नु विकी? ओके, सो म यही भन्छु लभ हेज नो जेन्डर है। अन्त कसैलाई राइट छैन अरूको इमोसन्सलाई हुन्छ नि इनभ्यालिड अथवा यो क्रिमिनल अफेन्स हो भने कसैलाई केही त्यसमा उयो छैन, हक छैन हुन्छ नि। सो लभ इज लभ भन्छु। र लास्टली म एउटा लिबर्टी लिन चाहन्छु टु थ्याङ्क नेम वाइज भन्न चाहन्छु प्लिज एक दुईवटा पर्सनलाई। भूपेन छेत्री फर बिङ सच अ सपोर्ट, रन्जु म्याम उहाँले हामीलाई फाइनेन्सियली निकै नै हेल्प गर्नुभयो। अन्त सबैको फ्यामिली जसले चाहिँ अब डेस्पाइट यस्तो स्ट्रगल छ यो इन्डस्ट्रीमा भने सबैको फ्यामिलीले फर बिङ सपोर्टिभ
है म त्यो भन्न चाहन्छु। अन्त प्रणय अग्रवाल मेरो आफ्नो दाजु, उहाँले पनि एकदमै सपोर्ट गर्नुभयो। अन्त शरद दा फर अपरेटिङ ड्रोन भेरी नाइसली। अन्त सागरमणि दा ब्युटिफुल म्युजिक, यो अर्को टिजर आउँदैछ, चाँडै नै अर्को टिजर आउँदैछ, पोइम भिडियो, त्यसमा ब्युटिफुल म्युजिक हाल्नुभएको छ सागरमणि दाले, त्यो चाँडै आउने छ। र उहाँ सबैलाई एकदमै थ्याङ्क यू भनेर, ग्यालमित लेप्चा उहाँले मेकअपमा एकदमै एफर्ट गर्नुभएको छ। एन्ड त्यति नै भन्न चाहन्छु। एन्ड थ्याङ्क यू सो मच सिक्किम क्रोनिकल फर अलवेज बिङ अ सपोर्ट। एन्ड निर्मल दा पर्सनली तपाईँलाई। Yes, okay. So, Mohan ra Madan, in a nutshell, is a film about celebration, is a film about, like, you know, your pride, right? So, is a film about, like, you know, जेन्डर, लाइक यु नो, जुन डिस्प्यारिटीलाई, स्टिरियोटाइपलाई ब्रेक गरेको छ होइन यसमा है। अनि तपाईँहरूलाई म जानकारी दिन चाहन्छु कि यहाँनिर टिमले है यो जुन फ्ल्याग लिएर आउनुभएको छ, एन्ड वी नो द्याट दिस सिम्बलाइजेस क्वेयर लिबर्टी है। एन्ड उहाँहरूले एकदमै भोकल भएर जुन क्वेयर रिलेसनसिप छ यसलाई उहाँहरूले है प्रमोट गरिरहनु भएको छ, वाउच गरिरहनु भएको छ। एन्ड उहाँहरूको एउटै मेसेज छ द्याट एभ्री वान हेज राइट टु लभ एन्ड राइट टु लिभ irrespective of any gender disparity, right? So this is the message. र हामी पनि तपाईहरुलाई रिक्वेस्ट गर्न चाहन्छौँ, प्लिज युट्युबमा तपाईहरु जानुहोस् अनि तपाईहरुले टाइप गर्नुहोस् मोहन र मदन, अनि यसको टिजर तपाईले हेर्न सक्नुहुनेछ। अनि फिल्म पनि रिलिज हुन लागिरहेको छ, अनि all they need is your support and your encouragement and your love. So thank you so much, a nice conversation and all the best to the team. Thank you so much. र अहिले भने चाहिँ मेरो क्यामेरा पर्सन आशिष गुरुङ र म निर्मल मङ्गललाई बिदा दिनुहोस्। नमस्कार, स्टे ह्याप्पी एन्ड थ्याङ्क्स फर वाचिङ।